जो तालिका साथलाई यो अवार्ड हस्तान्तरणको समयमा हौसला गराइदिने काम हार्दिक गर्दछु। रमेश सर यता फर्किनु पर्यो पुरो मिल्दैन हो हो ल ठ्याक्कै ठाउँ मिल्यो। त्यसै गरी अर्को हुनुहुन्छ कोरोना डिफेन्स अवार्ड 2020 मा हाम्रो अवार्ड 2020 मा हामीले अर्को एकजना हाम्रो म्याम हुनुहुन्छ यता फर्कियौँ है गीता गुरु। त्यसै गरी अर्को कोरोना डिफेन्स अवार्डमा हाम्रो अर्को म्याम हुनुहुन्छ कमला गुरु, म्यानेजिङ डाइरेक्टर ट्राभल लाइट्स प्राइभेट लिमिटेड। 2020 मा अर्को एकजना सर हुनुहुन्छ क्याप्टेन मिस्टर रमेश श्रेष्ठ। कमला म्याम डिफेन्स अवार्ड 2020 मा हाम्रो अर्को एकजना सर हुन्छ रमेश गौतम, म्यानेजिङ डाइरेक्टर। त्यस्तै अर्को हुनुहुन्छ हाम्रो यो कोरोना डिफेन्स अवार्डको हिरा पाण्डे, सोसियल वर्कर हिरा पाण्डे। डाक्टर बी बहादुर तामाङ, सोसियल वर्कर। त्यसै गरी हामीले जर्नलिस्ट साथीहरूलाई पनि यहाँनिर अवार्ड दिन गइरहेका छौँ। हाम्रो कोरोना डिफेन्स नोबेल अवार्ड 2020 त्यसै अर्को एकजना हाम्रो पत्रकार साथी हुनुहुन्छ शिवदेव गटा, एडिटर हुनुहुन्छ तेज बहादुर बस्नेत, भाइस प्रेसिडेन्ट नेसनल फोरम अफ फोटो जर्नलिस्ट नेपाल। तेज बहादुर बस्नेत। सन्तोष राई। मिस्टर सुमन कार्की, सोसियल वर्कर। सहयोगमा धेरै यो कोरोनाको टाइममा धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ र भइरहेको छ र आज जिल्ला अस्पताल दैलेखबाट त्यस्तै दैलेखबाट नमुना र अर्को हाम्रो धादिङबाट छ, धादिङ प्राथमिक स्वास्थ्य केन्द्रबाट हुनुहुन्छ उहाँ। त्यसै गरी धादिङकै मलेखो हावे सामुदायिक हस्पिटल केशर नाकजु। त्यसै गरी गण्डकी गाउँपालिका दर्पण स्वास्थ्य चौकी। अर्को गण्डकी गाउँपालिकाको ग्याल्चोक स्वास्थ्य चौकीबाट पनि कोही। त्यसै गरी अब हामी नुवाकोटको 7वटा जनता सबभन्दा पहिले म यो अत्यन्त विषम घडीमा यस्तो प्रकृतिको एउटा मानवीय संवेदनशीलतालाई ध्यान दिँदै निष्ठापूर्वक लाग्नुभएका महानुभावहरूलाई सङ्घ संस्थाहरूलाई सम्मानित गर्ने यस कार्यक्रममा आयोजना गर्नुभएकोमा म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कोरोना महामारी हाम्रो जीवनकालको अत्यन्त सबभन्दा कठोर र विनाशकारी प्रकृतिको जुन परिघटना हुन पुग्यो, त्यस क्रममा हामीले मानवीय स्वास्थ्य सङ्कट मात्रै होइन, आर्थिक र सामाजिक राजनीतिक सङ्कट समेत बिहोर्न सक्ने एउटा गम्भीर खतराको अवस्था छ। यस्तो बेलामा तपाईँ हामीले
स्वास्थ्य सम्बन्धी न्यूनतम प्रोटोकलहरूलाई ध्यानमा राख्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। कसैले पनि अहिलेसम्म यो के हुन्छ भनेर ठोक्कर साथ भन्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले पनि अहिले चर्चा हुन थालेको छ। सायद अब हामीले केही समय यो कोरोना महामारी सँगसँगै अथवा यो रोग र यसका भाइरस सँगसँगै जीवन बिताउने परिपाटी सुग्नु पनि पर्छ भन्ने पनि आइरहेको छ। त्यसो भएको हुनाले हामीले अत्यन्त संयमशीलता साथ विवेकपूर्ण ढङ्गले आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु जरुरी छ। म साथीहरूलाई आजको साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी यो पर्यटन क्षेत्र जो अत्यन्त संवेदनशील क्षेत्र छ र यसले देश विदेशका सबैसँग हामीले सहकार्य गर्नुपर्ने अवस्था पनि छ र यो महामारीले कसैलाई पनि छोडेको अवस्था पनि छैन। हामी यस्तो सङ्कटमा अहिले हामी परेका छौँ। यसको न्यूनतम प्रोटोकल पालना नगरौँ, बन्दाबन्दी लगायतका र स्वास्थ्य सम्बन्धी जुन सुरक्षाका मापदण्डहरू विश्व स्वास्थ्य सङ्गठनले हामीलाई भनेको छ त्यसलाई पालना नगरौँ, रोगबाट मर्ने खतरा छ र त्यसलाई पुरै पालन गर्छु भनेर आर्थिक गतिविधिबाट अलग भएर बस्दा हामी फेरि भोकले मर्ने खतरा अर्कोपट्टि छ। त्यसैले यस्तो अवस्थामा तपाईँहरूले अत्यन्त विवेकपूर्ण ढङ्गले मेरो यहाँले विशेष आग्रह छ, स्वास्थ्य सम्बन्धी न्यूनतम प्रोटोकलहरू खास गरी न्यूनतम सामाजिक दूरी कायम गर्ने कुरा, यो मास्कलाई हामी सबैले अहिले मैले के अवस्थाले गर्दा खोलेको छु, तैपनि अहिले विश्व स्वास्थ्य सङ्घले पठाएर भर्खर के भनिराखेको छ नि, यस्तो जुन खुला यो बन्द सभामा हामीले कुराकानी गर्छौँ, यहाँनिर चाहिँ केही मुबाट बोल्दाखेरि यसबाट थुकबाट र्यालबाट निश्चित दूरीसम्म सर्छ भन्ने जुन भनाइ थियो, यस्तो कोठासम्म केही समय चाहिँ यो रहिरहन पनि सक्छ भन्ने पनि छ। त्यसो भएको हुनाले पनि तपाईँ हामीले यसरी मुख खोलेर यसरी बस्नु पनि जोखिमपूर्ण पनि हुनसक्छ। त्यसैले यसलाई कुरा पनि ध्यान दिँदै अब हामीले न्यूनतम सतर्कता त अपनाउँ, तर फेरि साथीहरूलाई हेलचक्रे नगर्न पनि म आग्रह गर्न चाहन्छु, किनकि यो मानवीय स्वास्थ्य र जीवनको पनि कुरा छ, त्यसमा तपाईँहरूको चाहिँ ध्यान पुगोस् र सँगसँगै फेरि यसबाट बढी आतंकित पनि नहुनु भन्ने पनि मेरो पनि आग्रह छ। किनकि यो केही समय यो रहने नै भयो भने यसलाई हामीले सतर्कता अपनाएर आफ्नो गतिविधि सञ्चालन गर्नु पनि छ। खास गरी पर्यटन क्षेत्र नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारको रूपमा अगाडि बढ्दै गरेको क्षेत्र पनि हो र अहिले बढी प्रभावित भएको यो लकडाउन पछि हवाई यातायातका बन्द हुन पुग्नु, होटल व्यवसायहरू पनि बन्द हुनु पुग्नु र विदेशी पर्यटकहरूको आवाजात पनि बन्द हुनु आदि कारणले गर्दा सबभन्दा प्रभाव परेको क्षेत्र पनि यही छ। त्यसो भएको हुनाले यसलाई बिस्तारै हामी कसरी खोलेर अगाडि बढाउन सकिन्छ भन्नेपट्टि पनि ध्यान दिनु पनि छ। त्यसले यसको सन्तुलन मेरो आग्रह चाहिँ हामी धेरै आतंकित पनि नबनौँ र धेरै लापरवाह पनि नबनौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ हो। किनकि विश्वमा तपाईँले देखिसक्नु भएको छ, जुन देशमा त्यहाँको सरकारले त्यहाँको जनताले सतर्कतापूर्वक यसलाई चाहिँ व्यवहार गर्यो, अपनायो, त्यहाँ राम्रैसँग यसको नियन्त्रण चाहिँ हुन पुगेको छ। जस्तै न्युजिल्यान्ड भयो, जर्मनी भयो, डेनमार्क लगायतका फिनल्यान्ड लगायतका देशहरूमा राम्रो प्रभाव परेको आइरहेको छ भने कतिपय एकदम मूर्ख शासकहरू जसले चाहिँ अदालतले चाहिँ आदेश दिँदाखेरि पनि म मास्क लाउन भनेको कतिपय राष्ट्रपतिहरूले भने त्यही राष्ट्रपतिले चाहिँ अहिले कोरोनाको पनि पोजिटिभ देखेर चाहिँ ऊ बस्नु परेको चाहिँ अहिले चाहिँ अवस्था पनि छ। त्यसो भएको हुनाले तपाईँ हामीले यसमा खेलबाड पनि नगरौँ भन्ने मेरो पनि विनम्र चाहिँ आग्रह छ। जहाँसम्म यसले पारेको आर्थिक सङ्कटको कुरा छ, यो अत्यन्त गम्भीर छ, यसले लामै समयसम्म चाहिँ यसको चाहिँ असर चाहिँ पर्छ। त्यसैले खास गरी पर्यटन क्षेत्रसँग मैले अर्थ समितिमा पनि पटक पटक भने मलाई दुःख लाग्छ यहाँ भन्दा भने तपाईँ नमान्नु होला पत्रकार साथीहरू, हाम्रो सरकार अहिले भएका मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने एउटा भनाइ छ। एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रो शासकहरू चाहिँ एउटा अधमको कोठीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचलो र झै झगडा सत्ताको भाग बढ्नमा चाहिँ महिनौसम्म जुन बर्बाद जुन गरिरहेका छन् देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलबाड भइरहेको छ, यो अत्यन्त गम्भीर प्रकृतिको विषय छ र जुन नीति कार्यक्रम बजेट
जुन आयो त्यसबाट खालि अमूर्त खालका कुराहरू आए, न व्यवसायीलाई ठोस ढङ्गले राहत मिल्ने एउटा स्टिमुलस आर्थिक प्याकेजका कार्यक्रमहरू आयो, न जुन श्रमिकहरू यसमा लाग्ने मानिसहरू छन् उनीहरूलाई नै कुनै प्रकारको त्यसपछि आयो। जब जुनसुकै सबै देशतिर हेर्ने हो भने उनले ठोस प्रकारका कार्यक्रमहरू अगाडि सारेका छन्। भारतले पनि 5-6 पटक उसले घोषणा गरिसक्यो, अमेरिकाले 5-6 पटक उसले घोषणा गरिसक्यो र चाहिँ 10औं ट्रिलियन डलरसम्म चाहिँ मानिसहरूले राज्यहरूले चाहिँ खर्च गरेका छन्। तर हाम्रो सरकारको चाहिँ खालि अमूर्त प्रकारका आश्वासनदेखि बाहेक ठोस प्रकारले न व्यवसायीलाई प्रत्यक्ष लाभ मिल्ने ढङ्गको कुनै योजना आएको छ, न त श्रमिकहरूलाई चाहिँ आएको छ। यसले गर्दाखेरि हामी अत्यन्त गम्भीर अवस्थामा पनि छौँ। त्यसैले यहाँले अन्यथा नमान्नुहोला, यस्तो प्रकारको निकृष्ट अधम शासकहरूले शासन गर्दा जनता र देशले चाहिँ गम्भीर प्रकृतिको चाहिँ नोक्सान बेहोर्नु पर्ने म खतरा पनि देख्छु। त्यसै भएको हुनाले चाहिँ यस्तो बेलामा तपाईँ खास गरी पर्यटन व्यवसायसँग सम्बन्ध साथीहरूले चाहिँ धेरै जुर्माना बेहोर्नु परिरहेको छ। खास गरी हाम्रो यो जुन यो विदेशमा रहेका जुन श्रमिकहरू पर्यटकहरू आवाजात गर्नुको निम्ति जुन हवाई यातायातको जुन एउटा व्यवस्था हुनु पर्थ्यो, अहिले चर्चा पनि चलिरहेको छ। यो प्रकारको चाहिँ चार्टर फ्लाइटहरू आदि गरेर त्यसमा पनि आफ्नै आसेपासेहरूलाई लगाएर ती पनि कमिसन खाने र चर्को चाहिँ भाडा असुल गर्ने जस्ता जुन कुराहरू आइरहेका छन्। यस्तो अवस्थामा चाहिँ त्यो गर्नुभन्दा बरु हामीले न्यूनतम सुरक्षा सतर्कताहरूलाई चाहिँ मापदण्डहरू चाहिँ अपनाएर नियमित प्रकारका चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन गर्ने दिशातिर जानु उपयुक्त हुन्छ भन्ने पनि विज्ञहरूले सुझाइरहेका छन्। किनकि अब छिटै नै अब हाम्रो चाहिँ पर्यटनको मुख्य सिजन आउँदैछ। अब हिजोकै अवस्थामा फर्कन त सक्दैन, हामीले त्यति महत्त्वाकांक्षी भन्न पनि मिल्दैन। तर बिस्तारै सतर्कता चाहिँ अपनाएर हामीले चाहिँ अब भदौ असोजदेखि यो हवाई यातायात अन्तर्राष्ट्रिय उडानहरूलाई चाहिँ सुरुवात गर्न चाहिँ थाल्ने हो भने त्यसले चाहिँ यो मृतप्राय अवस्थामा पुगेको पर्यटन क्षेत्रलाई केही जीवन दिन सक्छ भन्ने पनि कुराकानी छ। त्यतापट्टि पनि सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। तर म विश्वास गर्दिनँ, किनकि सरकारको नेतृत्व गर्ने मान्छे यदि अदम प्रकृतिका, यति मूर्ख प्रकृतिका, यति अहङ्कारी प्रकृतिका मानिसहरू छन्, तिनले चाहिँ यस्ता भनाइहरू सुन्छन् जस्तो पनि लाग्दैन। तैपनि तपाईँहरूले आफ्नो ठाउँबाट चिच्याइ राख्नुपर्छ, भनिराख्नुपर्छ र आफ्नो काम गरि पनि राख्नुपर्छ। त्यसैले म साथीहरूसँग धेरै समय नलिकन आएर फेरि एकचोटि तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै आज यहाँ सम्मान गुणी महानुभावहरूले यस्तो दुःखको कष्टको घडीमा जुन गाउँको मानवीय सेवा गर्नुभयो, स्वास्थ्य सम्बन्धी सामग्री प्रदान गर्नुभयो, त्यसको अत्यन्त अभाव छ। त्यसलाई आगामी दिनमा पनि तपाईँले कायम गरेर राख्नुहुनेछ। यही तपाईँहरूसँग आग्रह गर्दै फेरि तपाईँहरूले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला र यसको सुरक्षा कायम गर्दै आफ्नो जीवन एउटा चर्यालाई पनि नियमित ढङ्गले अगाडि बढाउने दिशातिर पनि ध्यान दिनुहोला। यही आग्रह गर्दै, यही शुभकामना दिँदै म तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।